त्यति बेला पनि छोरी जन्मे भनेर चाहिँ मलाई ए छोरी त जन्मेछ तेरो अब खेला खत्तम हो नानी हुन्छ नि मात्रै तँलाई त्यो एक्सेप्ट गरेको हामीले भनेर भन्यो है सबैजनालाई नमस्ते मेरो नाम मोतिकी लामु भुटिया होइन पश्चिम सिक्किमबाट हो र साथै मेरो आफ्नै एउटा डक्टर छ है म इन्टरनेसनल वुमेन गाइडको डिस्ट्रिक्ट प्रेसिडेन्ट इन्चार्ज अनि उहाँ म्याडम हुनुहुन्छ चन्दा योजन स्टेट डिप्टी डाइरेक्टर हुनुहुन्छ है र आज तपाईँहरूलाई है बोलाउनुको मेन रिजन के छ भन्दाखेरि है जुन चाहिँ उहाँ बहिनी बिटिङ है अलमोस्ट उहाँ चाहिँ योभन्दा पनि अगाडि उहाँले कन्फरेन्स गर्नुभएको रहेछ है 7 months जस्तो भएको रहेछ अनि जुन प्रकारले एउटा कोर्टले म्युचुअल अन्डरस्ट्यान्डिङमा है अब जानु बनेको रहेछ होइन तर भए पनि उहाँको चाहिँ हस्बेन्डले चाहिँ अहिले कोर्टलाई पनि एकदमै थ्याङ्क यू भनेर इग्नोर हुन्छ नि अरूले अब एउटा लाइक इग्नोर गरिराखेको रहेछ है अब मैले अब म चाहिँ निम्ति पनि म जानु चाहन्थिनँ है किनभने उहाँ जुन चाहिँ भिक्टिम हुनुहुन्छ होइन आफ्नो स्टेटमेन्ट उहाँले नै राखिदिनुहोस् भन्न चाहन्छु नमस्ते इन्टरनेसनल धेरै धेरै धन्यवाद मलाई यत्रो सपोर्ट गर्नुभएकोमा र मैले पहिला पनि कोर्ट कन्फरेन्स गरेको थिएँ कोर्टमा गएको थिएँ फर्स्ट हेयरिङमा पनि मेरो हस्बेन्ड नआउनुको कारणले सेकेन्ड हेयरिङमा नआउनुको कारणले गर्दाखेरि चाहिँ मैले प्रेस कन्फरेन्स गर्नु बाध्य भएँ र घर फ्यामिलीले चाहिँ लुकाएर राखेको थियो रहेछ त्यति बेला पनि अन्त मैले प्रेसमा बोल्ने साथ उहाँ चाहिँ भोलिपल्टै आइपुग्नु भएको थियो अन्त पुरा फोनहरू गरेर मलाई पुरा फकायो अब त्यस्तो गर्दिनँ म त्यस्तो नगर किन तैँले त्यस्तो गरेको भन्दा किन भागेको त नभाग्नु पर्थ्यो नि भनेर मैले भने राम्रो अब कोर्टमा हेरिन भयो अब उसले चाहिँ मलाई अब राम्रोसँगले लगेर राख्छु आइन्दादेखि त्यस्तो गर्दिनँ मेरो नानी हो भनेर राम्रोसँगले भन्यो अन्त कोर्टमा अब मिलायो राम्रोसँगले भन्यो अब यस्तो हुँदैन म अलग्गै लगेर राख्छु भनेर भन्यो मैले पनि अब एउटा नानीको फ्युचर हेरेर चाहिँ अब भोलिको दिनमा मेरो नानीले बाबा खोइ भन्दाखेरि अब नानीलाई अब मैले यहाँ बाबाको पनि महसुस हुन नदिनुको कारणले गर्दाखेरि चाहिँ मैले म गएँ उसँग मलाई पिपलले बन्द गरेर राखेको थियो अब राखेर म त्यति त्यति हस्पिटल लगेको थिएँ मलाई बिमारी भएर मैले मेरो नानी पनि भयो त्यति बेला हस्पिटलमा सोकेकेमा हस्पिटलमा अन्त त्यति बेला पनि छोरी जन्मे भनेर चाहिँ मलाई ए छोरी त जन्मेछ तेरो अब खेला खत्तम हो नानी हुन्छ नि मात्रै तँलाई त एक्सेप्ट गरेको हामीले भनेर भन्यो उनीहरूको सबै प्लानिङ एउटा साजिस गरेको रहेछ तर मलाई अब एउटा केटी मान्छे एउटा अब आफ्नो हस्बेन्ड अब जस्तै गरे पनि अब नानीको फ्युचर हेरेर मैले गएँ होइन हस्पिटलमा पनि याद गरेन मलाई र पनि मैले अब यता मैले कोर्टलाई कहिले पनि नेग्लेक्ट गरिनँ नरनको टाइममा यता घरमै जानु भनेको थियो 2 days बस्नु भन्नुभएको थियो तर म गएर नरनहरू पनि गरेर 5 days बसेर यता पिपले आएँ पिपले आएर 12 दिन बादमा मेरो दिदीलाई फोन गरेर लगिदिनुहोस् उता घर लगिदिनुहोस् राम्रोसँगले केयर गरिदिनुहोस् मेरो नानीको यसको बिजोग भयो भनेर भन्यो अब दिदीहरूलाई पनि माया लागेर म राम्रोसँगले ड्युटी गर्दै गर्छु एक एक हप्तामा आएर चाहिँ म पैसा पनि पठाउँदै गर्छु भेट्नु पनि आउँछु भनेको थिएँ तर त्यहाँबाट पनि ऊ भागेछ होइन अब म के गर्नु यो नानी लिएर म कहाँ जानु मेरो त केही अप्सनै भएन होइन अब उसले मलाई चाहिँ ब्लेम लगाएको रहेछ मैले 40 lakh मागेँ अरे उसलाई अब म त्यस्तो उसको पैसाको पछि भाग्नु थियो भने त कोर्टले मलाई सबै पैसा मिलाइदिनु भएको थियो तर मैले त्यो पैसा हेरिनँ नानीको फ्युचर हेरेँ होइन तर लास्टमा चाहिँ मलाई मैले उसले चाहिँ मलाई यता सिजर भएर यता दिदीकोमा आएको थियो बिमार अब म पनि त राम्रोसँगले खानु पऱ्यो मेरो टेक केयर राम्रो छैन भने त मेरो नानीलाई पनि त भोलि पर्सि म केही केयर गर्न सक्दिनँ होइन अब दिनदिनै अब नानी ठुलो हुन्छ अब उसको लागि अब मेन्टेनेन्स उसको सबै खर्च पानीहरू म एक्लै गर्न पनि सक्दिनँ मेरो जब पनि छैन मेरो केही छैन म काम गर्न जाउँ त मेरो नानीलाई छोडेर कहाँ जानु माइतमा म कति चाहिँ भन्नु अब उसले एउटा बिहा गरेर लिएर गएर उसको म लिगली भएको अब त्यस्तो गरेर लगेर पछि मलाई यस्तो बिन्दीबाट घरको न घाटको त बनाउनु भएन नि त उसले अन्त मलाई चाहिँ म चाहिँ के चाहन्छु भने चाहिँ ऊ चाहिँ कोहीसँग डराउँदैन न मिडियासँग डराउँछ अरे न कोर्टसँग डराउँछ अरे कोहीसँग पनि डराउँदैन जहाँ गए पनि जहाँ मेरोमा पैसा छ यति म पैसाले नै सब थोक गर्छु भन्छ अन्त त्यस्तो पैसा छ भने
अब त्यस्तो पैसा तपाईँको छ भने अब त्यसो भए नानीको लागि 50 लाख जस्तो दिनुहोस् न अन्त म तपाईँको पछि पनि राख्दिनँ, नानीको फ्युचर राम्रो सेक्योर गर्छु, त्यतिले त म एउटा सानो घर बनाएर बसेर मेरो नानीलाई राम्रो टेक केयर गर्न सक्छु भनेर मैले भनेको थिएँ। त्यो पनि गर्दैन अरे नानी दे मलाई के भयो ना तँ जतासुकै जा भन्छ। मेरो चाहिँ जिन्दगी होइन, म चाहिँ अब आमासँग चाहिँ अब नानी चाहिँ अब आमासँग म दुध खाँदै गरेको नानी अब म चाहिँ कसरी उसलाई दिन सक्छु होइन। अन्त उसको मामाले फोन गरे मलाई अब यति डरलाग्दो हेरेसमेन्ट, मैले त सोचेको थिएँ अब चाहिँ नानीसँगै गएर म हान फाल्नु पऱ्यो, मैले कहीँ पनि मलाई केही पनि हुँदैन रहेछ, मैले यति साह्रो म यति साह्रो तक्लिफ अब भएँ होइन। अब मैले कस्तै गर्दा पनि मलाई उसले मलाई उयो गरेन, राम्रो गरेन होइन। मैले अब यति विश्वास गरेँ नानीकै फ्युचर हेरेको थिएँ, तर उसले चाहिँ आफ्नै नानीलाई धरे पनि उसले चिन्दैन रहेछ, किनभने म यसरी मिडियामा आउने पनि थिइनँ। कारण अब 4 महिना भयो नानी, अहिलेसम्म उसले मलाई 1 रुपियाँ खर्च पनि गरेको छैन, केही गरेको पनि छैन। म आउने पनि थिइनँ, अब जे जस्तो भए दुःख गरेर भए पनि नानीलाई हेर्छु भनेको थिएँ। तर मैले चाहिँ एउटा पिक्चरमा नानीको फोटो चाहिँ स्ट्याटसमा हालेको थिएँ, अरू बेला मेरो नानीको फोटोहरू हाल्थेँ मैले, तर हालेको थिएँ, तर उसले सेभ गरेर चाहिँ आई मिस यु मेरो छोरी भनेर हालेछ भने चाहिँ आफ्नो नानीलाई चाहिँ उसले नचिन्ने बाउ चाहिँ उसले कहाँ सुनको हो भन्ने चाहिँ मलाई महसुस भयो, र म मिडियामा आउनु फेरि बाध्य भएँ। उसले मलाई कोर्टबाट न्याय पनि अब मलाई यस्तो अब केयर गरेर अब सँगै मिलेर बस्नु भनेर उहाँहरूले मलाई न्याय दिनु भएको थियो, तर उसले चाहिँ ऊ चाहिँ कोहीसँग पनि डराउँदैन अरे, तर कोहीसँग जहाँ गए पनि जा भन्छ। म चाहिँ के चाहिँ गर्नु, मलाई अब यति हो, मलाई अब मेरो गाँस घाँसको टुङ्गो छैन, म मेरो माइतीले पनि कति दिन चाहिँ हेर्छ मलाई होइन। त्यही भएर चाहिँ मलाई चाहिँ मेन्टेनेन्स खर्च, मलाई नानीको खर्च सबै गरिदियोस्, म हामीलाई गाँस पाल्नु टुङ्गा गरिदियोस्, बस्ने जग्गा मिलाइदियोस्, म त्यति नै भन्न चाहन्छु। म जस्तो नानीहरू अब यसरी दुःख पाएको, यसरी बिगिबाट पाएको कतिजनालाई कतिजनालाई भएको होला होइन, तर अब उहाँहरूको लागि पनि यो इन्सपिरेसन हो मेरोबाट होइन। अब म यसरी मिडियामा आएर घर फ्यामिलीको मैले बेइज्जत गरेँ भनेर मेरो बाध्यता पऱ्यो आउनु, मेरो केही अप्सनै केही भएन, म मेरो अप्सनै केही नहुनुको कारणले गर्दाखेरि मलाई एटलिस्ट त 4 महिनामा नानी के गर्दैछ, कसो रुपियाँ के हो कसो हो भनेर एटलिस्ट त्यति सोधिदिएको भए पनि त मलाई चित्त बुझ्थ्यो होइन। तर अब मलाई अब यति साह्रो अत्याचार गरेको छ उहाँहरूले मलाई, अब म चाहिँ उहाँहरूलाई भन्न चाहन्छु अब यसरी अब अरूले दुःख नपाओस् मैले जस्तो भन्न चाहन्छु। मेरो हस्बेन्डले जस्तो चाहिँ अब अरूलाई अब मेरो हस्बेन्डले मलाई अब यति साह्रो दुःख दियो होइन, तर अब अरूहरूलाई पनि भन्न चाहन्छु अब यस्तो नानीहरूले दुःख अब नपाओस् भनेर, यो दुःख कष्ट अब नानी बनाउनु, नानी हुनुको, नानीलाई केयर गर्नुको अब यति साह्रो दुःख, यति साह्रो तकलिफ हुँदो रहेछ अब मैले महसुस गरेँ होइन। अब नानी बोकेर म यति अब नानीको अब सबै खर्च पानी केही अब छैन होइन, मैले मेरो माइतबाट अब गर्नु हुँदैछ, तर म कति दिन उहाँहरूको पनि आश गरेर बस्नु होइन। त्यही कारण चाहिँ मलाई अब मलाई मेरो हस्बेन्डकोबाट चाहिँ अब ऊ चाहिँ कोहीसँग डराउँदैन अरे, अब म छक्कै परेँ, अब कानुनसँग पनि नडराउने मान्छे म छक्कै परेँ, के कारणले यसरी भन्दैछ होइन। अब तपाईँहरूले मलाई जो जोले सक्नुहुन्छ मलाई हेल्प गर्नुहोस्, मलाई अब कति कुरामा हेल्प गर्नुहोस् त्यति नै भन्न चाहन्छु। एज पर दि अनरेबल कोर्टको मुताबिक चाहिँ उहाँहरूले एउटा लेटर पाइसक्नु भएको रहेछ होइन 14 मार्च 2022 यो चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ भयो आजदेखि भनेर चाहिँ उहाँले जुन चाहिँ लेटर पाउनु भएको छ, तर उहाँले जजमेन्ट चाहिँ दिनुभएको, तर अहिलेसम्म चाहिँ गोमा देवी छेत्री वाइफ अफ निर्मल शर्मा रेजिडेन्स अफ नाम्पिङ दलेफ नाम्पिङ पिएस तिमी साउथ सिक्किम उनले चाहिँ अहिलेसम्म चाहिँ कुनै पनि हक र अधिकार पाउनुपर्ने हक र अधिकार चाहिँ पाएको छैन रहेछ, र नानी भएको पनि 4 महिना भइसक्यो, उहाँको प्रेग्नेन्सीदेखिको यो केस स्टार्ट भएको, तर पनि अहिलेसम्म चाहिँ उसले नानी भइसकेर 1 रुपियाँको पनि उसले चाहिँ केही एउटा हक र अधिकार पाएको छैन। र यहाँ जुन चाहिँ कोर्टले भन्नुभएको छ उसले जुन जुन पाउनुपर्ने फेसिलिटिज नम्बर 9 भन्नुभएको छ है, दुइटै पार्टी चाहिँ एकदम मिलेर गरी खान्छ भनेर चाहिँ भन्नुभएको रहेछ होइन, त्यो पनि अहिले मिलेको पनि छैन, ऊ अलग अलग एकदमै पार्ट एकदमै अपार्ट भएर नै बसिरहेको छ होइन। नानी सानो छ तर नानी कतिपल्ट हस्पिटलहरू लगिरहेको रहेछ होइन, कति बिमारहरू भएको त्यो सबै अन्य अत्याचार सहेर चाहिँ एकदमै
शोषित दलित पीडित भएर चाहिँ बसिरहेको देखेर चाहिँ हामी इन्टरनेसनल ह्युमन राइट्सको तर्फबाट चाहिँ उनलाई हामी आज यहाँनिर प्रेस कन्फरेन्स मार्फत के हेल्प गर्न चाहेको अनि साथै हामी यो पनि भन्न चाहन्छौँ कि जति पनि इन्ट्रेस्टेड तपाईँहरू हुनुहुन्छ है एकदम मनको तपाईँको दयालु हुनुहुन्छ होइन तपाईँको दया भए है उहाँ गोमा देवी शर्मा साथै उसको नानी सानो 4 महिनाको नानीलाई तपाईँले सहयोग गर्नु सक्नुहुन्छ भनेर म एकदमै बिन्ती गर्न चाहन्छु साथै हाम्रो इन्टरनेसनल ह्युमन राइट्सको तर्फबाट पनि म एकदमै तपाईँहरूले रिक्वेस्ट गर्न चाहन्छु कि जतिसक्दो तपाईँहरूले यो भिडियोलाई चाहिँ सेयर गरिदिनुहोस् है अन्त उनीहरूले पाउनुपर्ने फेसिलिटी चाहिँ पाउनु सक्यो भने चाहिँ एकदमै यो चाहिँ ठुलो धर्म पनि हुन्छ साथै उहाँलाई अलिकति हेल्प हुन्छ भनेर चाहिँ म यो भन्न चाहन्छु।